विश्वको विभिन्न ठाउँमा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा मफेत ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, हजुरहरूको बिचमा यो समय फेरि पनि वचन लिएर आउनको लागि प्रभुले यो मौका दिनुभएको छ। परमेश्वरको महिमा होस्। आज शनिबार सेवाकाईको समयपछि हजुरहरूको बिचमा वचन रेकर्ड गर्न अगुवाई भएको कारणले हजुरहरूको बिचमा लुका 14:27 यो बिहानी परमेश्वरको जीवित वचन बोल्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आउनुहोस् हामी वचनको रहस्यको लागि प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले दिनुभएको वचन तपाईँको हातमा राख्दछु प्रभु। वचनको रहस्य खोलिदिनुहोस् यीशु प्रभुको नाममा, आमेन। मण्डली परिवार, यहाँनिर शीर्षकमा हेर्ने हो भने ख्रिस्टका चेलाहरूले तिर्नुपर्ने मोल भनेर लेखिएको छ। अनि हामी शीर्षकमा भन्दा पनि हामी आज बिहान लुका 14:27 हामी केन्द्रित हुनेछौँ। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन, आमेन। यहाँनिर प्रभु येशू ख्रिस्टले क्रुस बोक्ने कुरा गरिराख्नु हुँदा चाहिँ हामीले यो कुरालाई बुझ्नुपर्छ कि हामीले हाम्रो जीवनमा आएका परिस्थितिहरू, हाम्रो जीवनमा आएका अवस्थाहरूलाई चाहिँ सहेर हामी प्रभुको मार्गमा अगाडि बढ्ने कुरा हामीले बुझ्नुपर्छ। क्रुस भनेको दुःख अनि पीडा हो, कष्ट हो। हाम्रो जीवनमा आएका बाधा, अडचन, अभाव, घटी कमी, विभिन्न प्रकारका चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्छ, आमेन। अनि विशेष गरिकन आज बिहान परमेश्वरको वचनबाट हामीले यो कुरा बुझ्नुपर्छ। कतिपय पटक हामीले यो क्रुस बोक्दा बोक्दै हामी थकित हुन्छौँ। हाम्रो जीवनमा आएका परिस्थितिहरू, त्यो बोझाहरूले हामीलाई थिचिराखेको हुन्छ। अनि हामीमा त्यो अवस्थामा साहस गर्नलाई, त्यो अवस्था पार गर्नलाई हामीलाई अति नै गाह्रो हुन्छ। मण्डली परिवार, प्रभु भन्नुहुन्छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन, आमेन। जसले चाहिँ त्यो मूल्य चुकाएर अगाडि बढ्न चाहँदैन, आएको परिस्थितिबाट तर्किएर भाग्न चाहन्छ, त्यस्तो व्यक्ति चाहिँ प्रभुको चेला हुन सक्दैन भनिकन प्रभु येशू भन्नुहुन्छ। यस कारणले आएका हरेक परिस्थितिलाई हामीले हेर्ने हो भने, हामीले हाम्रा जीवनमा आएका परिस्थितिहरूलाई सहँदै, सामना गर्दै, धैर्यता साथ हामी त्यो बोझलाई बोकेर हामी प्रभुको मार्गमा अगाडि बढ्नुपर्छ, आमेन। मण्डली परिवार, एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, अति नै चाखलाग्दो कुरा र मण्डलीले बुझ्नुपर्ने कुरा हजुरहरूको बिचमा म राख्न चाहन्छु। मण्डली परिवार, यो कुरालाई हामीले बुझ्नुपर्छ। जब चाहिँ प्रभु येशू ख्रीष्ट रोमी शासकहरूको हातमा पर्नुभयो अनि ती रोमीहरूले प्रभु येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामु भेला गराए, तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए, तिनीहरूले काँडाको मुकुट गाथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निङ्गालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूको राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निङ्गालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। मण्डली परिवार, मैले भर्खरै मत्ती 31:31 पढेको छु। जब चाहिँ प्रभु येशू
रोमी शासकहरूको हातमा पर्नुभयो, पक्राउमा पर्नुभयो। पक्राउ पर्नुपर्ने कारण त उहाँले त्यस्तो गल्ती त गर्नुभएको थिएन, तर पनि रोमीहरूको शासक, रोमी शासकको हातमा उहाँ पर्नुभयो। अब म हजुरहरूलाई बताउन चाहन्छु यहाँनिर हामीले बुझ्नुपर्ने कुरा 32 पदमा के लेखेको छ भन्दाखेरि, जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। मण्डली परिवार, हामीले बुझ्नुपर्ने कुरा, जब चाहिँ प्रभु येशू ख्रीष्ट यी रोमी सिपाहीहरूको कुटपिटबाट, रोमी सिपाहीहरूले उहाँमाथि दिएको दर्दनाक पीडाबाट उहाँ ग्रसित हुनुहुन्थ्यो अनि उहाँको शरीरबाट रगतहरू बगिराखेको थियो। मण्डली परिवार, प्रभु येशू ख्रीष्टले यति कुटाई खानुभएको थियो कि उहाँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्थेन, त्यस्तो अवस्थामा पनि उहाँलाई क्रुस बोकाइयो अनि जब चाहिँ उहाँ त्यो क्रुसको भारी बोकेर हिँड्न सक्ने अवस्थामा हुनु भएन, शिथिल हुनुभयो, व्याकुल हुनुभयो, तब त्यो समयमा रोमी सिपाहीहरूले सिमोन नाउँ भएको एकजना कुरेनीलाई भेटाए बाटोमा र तिनीहरूले त्यस कुरेनीलाई प्रभु येशू ख्रीष्टको क्रुस बोक्नलाई कर लगाए। मत्ती 27:32 हामी यो कुरा बुझ्न सक्छौँ। मण्डली परिवार, प्रभु येशू ख्रीष्टले जुन क्रुसलाई बोक्न सक्नु भएन, तब त्यो क्रुस बोक्नको लागि प्रभुको क्रुस सिमोन नभएको कुरेनीले बोके। प्रभुलाई महिमा होस्। मण्डली परिवार, आज हामी हाम्रो जीवनमा कयौँ पटक हाम्रा परिस्थितिबाट थिचिएर विभिन्न कष्ट, बिमारी, विभिन्न समस्या भएर हामी जीवनको मार्गमा हिँड्दै गर्दाखेरि कयौँ पटक हामी क्रुसलाई सकेसम्म बोक्छौँ, त्यो क्रुसलाई हामी बोकेर घिस्रिँदै हामी अगाडि बढिराखेका हुन्छौँ अनि यस्तो मोड पनि आउन सक्छ जतिखेर हामी त्यो क्रुसलाई बोकेर अब त्योभन्दा अगाडि बढ्न सक्ने अवस्थामा हुँदैनौँ। जब प्रभु येशू ख्रीष्ट क्रुस बोकेर अगाडि बढ्न सक्ने अवस्थामा हुनुहुन्थेन, त्यतिखेर कुरेनीले प्रभु येशू ख्रीष्टको क्रुसलाई बोक्यो। मण्डली परिवार, आज हाम्रो जीवनमा आएका परिस्थितिहरू, चुनौतीहरू, अभाव, घटिकमी, विभिन्न परिस्थितिको दासत्वले गर्दा हामी ख्रीष्टमा त्यो क्रुसलाई बोकेर अगाडि बढ्न सकिराखेका हुँदैनौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन लुका 14:27 जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। मण्डली परिवार, हामीले जस्तै परिस्थितिमा पनि हाम्रो क्रुसलाई बोकेर हामी अगाडि बढिराख्नुपर्छ, यहाँकि मृत्युसम्म पनि हामी आज्ञाकारी भएर त्यो क्रुसलाई सकेसम्म हामीले बोक्नुपर्छ। हामी प्रभु येशू ख्रीष्टले जब क्रुस सकेसम्म आफूले बोक्नुभयो, तर उहाँले नसक्ने अवस्थामा कुरेनीको सहायता उहाँलाई जरुरी भयो। मण्डली परिवार, आज हामी हाम्रो क्रुसलाई, हामी हाम्रो कष्ट दुःखलाई हामी बोक्दै हाम्रो जीवनमा जिउने क्रममा कयौँ परिस्थितिहरू घातक भएर हाम्रो जीवनमा आउँछन्, कयौँ परिस्थितिहरू हाम्रो जीवनमा चोट बनेर आउँछन्, कयौँ परिस्थिति हाम्रो जीवनमा ठुलो दर्दनाक पीडा बनेर आउँछ। हामीमा सामर्थ्य हुँदैन त्यो परिस्थितिलाई म्यानिफेस्ट गर्न सक्ने, हामी थकित हुन्छौँ, हामीमा त्यो सामर्थ्य हुँदैन, हामी रुन सक्ने अवस्था पनि हामीमा हुँदैन। मण्डली परिवार, ती परिस्थितिहरू हामीले पार गर्दै जानुपर्छ। जसरी प्रभु चोटले थकित हुनुभएको अवस्थामा, ग्रसित भएर शिथिल हुनुभएको अवस्थामा उहाँले बोक्न नसके क्रुस चाहिँ कुरेनीले बोक्यो, त्यसरी नै आज मण्डलीले हामीले यदि त्यो क्रुसलाई बोक्न नसक्ने अवस्थामा त्यो क्रुसको भारी चाहिँ मण्डलीले बोक्नुपर्ने हुन्छ। मण्डली परिवार, यो उदाहरण चाहिँ हामीले प्रेरितको मण्डलीमा पाउँदछौँ। प्रेरितको 4 आउँदाखेरि हामीले 32 हेऱ्यौँ भने त्यहाँनिर प्रेरितहरूले चाहिँ एक अर्काको क्रुसलाई उठाएको कुराहरू हामी पाउँदछौँ। मण्डली परिवार,
प्रेरितको मण्डलीले यो कुरा बुझेको थियो कि प्रभु येशु ख्रीष्टले जब आफ्नो क्रुसलाई बोक्न सक्नु भएन त्यतिखेर कुरेनीले त्यो क्रुसलाई बोकेको थियो। यो कुरालाई राम्रोसँग प्रेरित मण्डलीले बुझेको थियो। मण्डली परिवार, प्रेरितको 4:32 म पढ्न चाहन्छु। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्मा भएका थिए। यहाँ हामीले बुझ्नुपर्छ विश्वासीहरूको एउटा एकता अनि एउटै आत्मामा थियो। उनीहरूको हृदय एउटै थियो र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो। तर तिनीहरूको सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शान्ति साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो आग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो त्यो हरेकलाई बाँडिदिन्थे। मण्डली परिवार, परमेश्वरलाई महिमा होस्। यहाँनिर प्रेरित मण्डलीबाट हामी वास्तविक मण्डलीको ढाँचालाई देख्छौँ, प्रभुको प्रेमलाई हामी यहाँ देख्छौँ। प्रेरित 4:32-37 प्रेरितहरूले एक अर्काको बोझलाई उठाएको कुराहरू, आफूसँग भएको कुराहरू, बाँडफुँड गरेको कुराहरू, जति जे कुरा आफूसँग थियो त्यो आफ्नो होइन, त्यो सबैको प्रेरितहरूको साझा सम्पत्तिको रूपमा अर्पण गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। मेरो तेरो भन्ने कुरा यहाँ थिएन, प्रभुले चाहनुभएको मण्डलीको ढाँचा चाहिँ हामी यहाँ पाउँछौँ। मण्डली परिवार, आज हामी हरेक मण्डललाई जे कुराहरू अप्ठ्यारो परिराखेको छ त्यो जसलाई अप्ठ्यारो पर्यो उसैलाई मात्रै परिराखेको छ। यदि हामीले प्रभुको प्रेमलाई बुझेको भए, जसरी प्रभुले आफ्नो क्रुसलाई बोक्न नसक्दाखेरि, उहाँ लखतरण हुँदाखेरि कुरेनीले त्यो क्रुसलाई बोकेर हिँडेको त्यो रहस्यलाई हामीले बुझेको भए हामी एक अर्काको बोझलाई उठाउने थियौँ होला। मण्डली परिवार, हामी येशू ख्रीष्टको सिङ्गो शरीरमा गाभिएका छौँ। मण्डली ख्रीष्टको शरीर हो, येशू ख्रीष्ट शरीर हुनुहुन्छ अनि हामी उहाँको अलग अलग अङ्गका हिस्साहरू हौँ। प्रभु येशू ख्रीष्टले दिनुभएको यो उदाहरणलाई हामी बुझ्न सकौँ, उहाँको जीवनबाट हामीले यो कुरालाई सिक्नु पर्दछ, ताकि एक अर्काको बोझ उठाउनु पर्ने कुरा। मण्डली परिवार, जब हामी एक अर्काको बोझलाई उठाउँछौँ भनेदेखि हामी त्यो समस्यालाई हेरेर बस्दैनौँ, आफ्नै निम्ति मात्रै हामी सोच्दैनौँ भने हामी प्रेरित मण्डलीको अनुकरण गर्छौँ। मण्डली परिवार, हामी प्रभुको वचनको आधिकारिकतामा जिउँछौँ। हामी दुःखमा परेको, कष्टमा परेको, समस्यामा परेको, रोग बिमारमा थलिएको व्यक्तिलाई कहिलेपटक हामी देख्यौँ भने यो यस्तै हो, यो एउटा दीर्घ रोगी हो, यो यस्तै हो, यो एक किसिमको समस्या मात्रै देखाउँछ भन्ने कुरा कहिलेपटक हामी सोच्न सक्छौँ। तर यो सोच विचार चाहिँ प्रभुबाट आउँदैन, किनभने प्रभुले त हामीलाई एक अर्काको बोझ उठाउनको लागि हामीलाई सिकाउनु भएको छ। मण्डली परिवार, मेरो आफ्नै गवाही भन्नुपर्दा, गएको दिन केही दिनदेखि अगाडि मेरो मुटुमा दुखाइहरू, मुटुको अघिल्लो हिस्सा, छाती र पछाडिको ढाडमा पीडा भइराखेको थियो। अनि जब म अचानक तनहुँको बन्दीपुरबाट नारायणघाट चितवन जानुपर्ने भयो, काठमाडौँ आउन धेरै लामो समय हुने र मलाई लामो यात्रा गर्न नसक्ने अवस्थाले गर्दा म चितवन गएँ। चितवन पुगिसकेपछि मसँग 7,000 रुपियाँ पैसा थियो अनि 7,000 जाँदै गर्दा 500 रुपियाँ त मेरो सकिसकेको थियो, 6,500 बाँकी थियो। त्यसमा पनि पहिलोचोटिको ब्लड टेस्ट, इको, इसिजी र डक्टरको फी तिर्दामै 5,000 बढी पैसा गइसकेको थियो, बाँकी मसँग 1,000 रुपियाँ पैसा थियो। मण्डली परिवार, त्यो 1,000 रुपियाँले अरू चेक जाँचहरू गर्नुपर्ने, आवश्यक चेक जाँच गर्नुपर्ने कुराहरूलाई पुग्दैन थियो। त्यो परिस्थितिमा मैले धेरैजना प्रभुका प्रियहरूलाई,
प्रार्थनाको विषय राखे। धेरैजना चुपचाप मौन रहनुभयो। जतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो परमेश्वरले आशिष दिनुभएको होस्। अनि त्यो बेलामा प्रभु मसँग हुनुहुन्थ्यो अनि म एक्लो भएको मैले महसुस गरिराखेको थिएँ। मेरो दाजु, मेरो भाइ, मेरो दिदी, मेरो आफन्तहरू सबैजना टाढा हुनुहुन्थ्यो। उहाँहरू आफ्नै समस्यामा, आफ्नै घरमा, उहाँहरूले पनि मलाई वास्ता गर्नु भएन। मैले मानिसको वास्ता, मानिसको फिक्री चाहिँ गरेको होइन, तर पनि आफ्नाहरूको हामीले समस्याको बेलामा प्रभुले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। अनि आफ्नाहरूको बिचमा मैले आफ्नो समस्याहरू राखेँ, प्रभुलाई पनि यो कुराहरू भने। निरन्तर यी दिनहरूमा प्रभुमा बढ्दै जाँदाखेरि विभिन्न मूल्य चुकाउँदै अगाडि जानु पर्यो, जसले गर्दाखेरि मेरो चेक जाँच गर्नुपर्ने बाँकी कुराहरू थियो, त्यो कुराहरू मैले चेक जाँच गर्न पाइनँ। अनि शरीरमा भिटामिनहरूको कमजोरी भएर टोयलेट जाँदाखेरि पनि, उभिएर बस्दाखेरि पनि, लड्न खोज्ने त्यस्तो शरीरमा शक्तिहरू कम भइराखेको अवस्थाहरू थियो। त्यस्तो अवस्थाबाट गुज्रदै जाँदा मैले धेरैजनालाई प्रार्थना विषयहरू राखेँ, तर मैले प्रार्थनाको उत्तर पनि पाउन सकेको छैन। मेरो निम्ति केही समय अघि नै धेरै चुनौतीपूर्ण अवस्थाहरू पार गर्नुपर्ने अवस्थाहरू आइराखेको छ। तापनि प्रभुमा मैले हिम्मत हारेको छैन। मण्डली परिवार, मेरो परिस्थितिहरू प्रभुमा राखेको छु। प्रभुको वचन अनुसार यदि मैले आफ्नो क्रुसलाई बोकेर अगाडि बढिन भने म प्रभुको चेला हुन सक्दिनँ। प्रभु यो वचनले मलाई ढाडस दिँदछ। म घिस्रिराखेको छु त्यो क्रुसलाई बोकेर। यस प्रार्थना टावरको मासिक किस्ता मैले तिर्नुपर्ने हुन्छ। आरुणहरू प्रार्थना टावरको किस्ता मासिक रूपमा 12,000 रुपियाँ। भोलि पुसको अन्तिम दिन हो, क्लोजिङको समय छ। ब्याङ्कले दुईचोटि फोन गरिसकेको अवस्थाहरू छ। मसँग आफैले औषधि खान त्यो रकमहरू पनि मसँग छैन। मेरो आफ्नाहरूको बिचमा पनि मैले भने, उहाँले आफ्नै समस्या देखाउनु भयो। भोलिको दिन, भोलि आइतबार, यदि भोलिसम्म मैले आर्थिकहरू नतिर्ने हो भने ब्याङ्कले सूचना ट्रान्सफर छ क्लोजिङको टाइम भनेर, पौषमा शान्त, असारमा शान्त भनेर उहाँहरूले बजेटलाई क्लोजिङ गर्नुहुन्छ। यो अवस्थाहरू मेरो जीवन आइराखेको छ। एकातिरबाट आफ्नो शरीरको पीडाहरू त छँदैछ, तापनि मसँग केही कुराहरू बेचेर दिने कुराहरू पनि छैन। म यो अवस्थाबाट गुज्रिँदै यहाँसम्म आइपुगेको छु, तर पनि प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। प्रभुमा म त्यो बोझ बोक्नको योग्यको हुन सकौँ भनेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। आएका हरेक परिस्थितिहरूमा प्रभुको इच्छा पुरा भएको होस्। चाहे मृत्युलाई चाखेर जान किन्न परोस्, चाहे यो घर चाहिँ लिलाम हुने अवस्था किन्न होस्, जस्तो सुकै मूल्य उठाउने परिस्थिति भए पनि त्यो परिस्थितिलाई म्यानिफेस्ट गरेर अगाडि बढ्नलाई प्रभुले मलाई सहायता गर्नुभएको होस्। किनभने हाम्रो जीवनमा आएका परिस्थितिहरूलाई हामीले भोग्नै पर्ने हुन्छ। ख्रिस्टमा स्थिर भएर ती कुरा म्यानिफेस्ट गर्नै पर्ने हुन्छ। मण्डली परिवार, परमेश्वरले आशिष दिनुभएको होस्। जसरी म उपचार गर्न नपाएर मैले चेक जाँच गर्नुपर्ने बाँकी न्युरो र अर्थो सम्बन्धी, मैले कार्डियोलोजिस्टलाई मात्रै देखाउन पाएँ, त्योभन्दा अरू ट्रिटमेन्टहरू लिन सकिनँ। किनभने कैयौँ पटक प्रभुले हामीलाई विभिन्न परिस्थितिबाट भएर जान दिनुहुन्छ। अनि डक्टरको उपचार पनि हामीले कतिपय पटक लिन आवश्यकता छ, किनभने
बाइबलले पनि औषधिलाई इन्कार गर्दैन। किन भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ, वैद्य चाहिँ बिरामीहरूको लागि हो, निरोगीलाई वैद्यको खाँचो पर्दैन भनिकन उहाँले वचनमा भन्नुभएको छ। प्रभु येशूले बोल्नुभएको वचनमा पनि यो कुरा हामी बुझ्न सक्छौँ कि बाइबलले डक्टर र औषधिलाई पनि इन्कार गर्दैन। कतिपय पटक हामीलाई त्यो बाटो भएर पनि जान दिनुहुन्छ, कतिपय पटक हामीलाई प्रार्थनाद्वारा निको गर्नुहुन्छ भने कतिपय पटक भएर डक्टरद्वारा अथवा औषधिद्वारा पनि निको बनाउनुहुन्छ उहाँको महिमाको निम्ति। मण्डली परिवार, मेरो आशा भरोसा सबै प्रभुमा हो, मेरा परिस्थितिहरू प्रभुमा राखेको छु। प्रभुले आशिष अनुग्रह कृपा गरून् मण्डली परिवार, परमेश्वरले आशिष दिनुभएको होस्। आउनु छ, प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, जसरी तपाईँ थकित हुनुभयो, तपाईँ कष्टित हुनुभयो, तपाईँको त्यो दुर्बल परिस्थितिमा प्रभु जुन कुरेनीले क्रुस बोके चाहिँ आज मण्डलीलाई बोझ उठाउनलाई त्यो रेभलेसन दिनुहोस् प्रभु। हरेक मण्डलीलाई वास्तविकता गर्ने प्रेरित मण्डली, जो तपाईँको हृदय भएको मण्डली प्रभु तपाईँले बनाउनुहोस्। धन्यवाद छ परमेश्वर, कष्टमा भएका मण्डलीलाई छुटकारा दिनुहोस्, आशिष दिनुहोस्। मेरो परिस्थिति तपाईँको हातमा राख्दछु, तपाईँको मार्ग निर्देशन र हस्तक्षेप राखिदिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँ महिमित हुनुहोस् ईश्वर प्रभु नाममा, आमेन। परमेश्वरले मण्डली परिवारलाई आशिष दिउन्। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट, जय मसीह।